कोही कोही व्यक्तिहरूलाई देवी देवता चढेको त हामीले देखिरहेकै कुरा हो। त्यस्तो किन हुन्छ त्यो म भन्न गइरहेको छु। सर्वप्रथम त कोही पनि व्यक्तिले तनावलाई सही तरिकाले अलिकति ह्यान्डल गर्न सकेन भने कसै कसैमा यस्तो टाइपको रियाक्सन अथवा यस्तो टाइपको लक्षण हुने हो। कस्तो व्यक्तिलाई यस्तो टाइपको लक्षण आउँछ त भन्दाखेरि जसले अलिकति भनौँ न बाल्यकालमा धेरै यातना, धेरै अभाव, होइन, माया नपाएको स्थिति अथवा सेक्सुअल अब्युजहरू जसले बढी भोगेको छ, त्यसलाई भविष्यमा तनावले गर्दा यस्ता टाइपका लक्षणहरू आउन सक्ने सम्भावना देखिन्छ। जस्तै एउटा सामान्य इक्जाम्पल लिने हो भने जसरी एउटा प्रेसर कुकरमा धेरै प्रेसर बढी भयो भने चाहिँ सिटी लाग्छ, त्यस्तै हाम्रो अचेतन मनमा धेरै कुराहरू त्यहाँ गढेर बसेको छ, त्यहाँ लुकेर बसेको छ भने त्यो बेला बेलामा त्यो माथि आउन खोज्छ र त्यो व्यक्तिले चाहिँ त्यसलाई अलिकति डिल गर्न नसक्दा चाहिँ अनि यस्तो टाइपको रियाक्सन चाहिँ हाम्रो माइन्डले देखाउँछ। र यो चाहिँ जस्तै बारम्बार भइरहेको छ, असान्दर्भिक ठाउँहरूमा हुन्छ भने चाहिँ यो एक प्रकारको मानसिक समस्या हो। तर मानव पूजाआजा भइरहेको ठाउँमा, मन्दिरमा, होइन, अथवा हेराउने ठाउँमा आक्कल झुक्कल कहिलेकाहीँ त्यस्तो टाइपको देवी देवता चढेको जस्तो हुन्छ भने त्यो फेरि कम्प्लिटली नर्मल हो, त्यसलाई मानसिक समस्या भन्न मिल्दैन। र यो हुनुमा केही केही व्यक्तित्वको गुणहरू पनि हुन्छ, जस्तै जसको सजेस्टिबिलिटी भनेर भन्छ हाई छ, अरूको कुराहरू इजिली ग्रहण गर्न सक्ने क्यापासिटी भनौँ, होइन, अथवा हिप्नोटाइजेबिलिटी, होइन, जो चाहिँ इजिली अलिकति हिप्नोसिसमा जान सक्छ। यस्तो टाइपको गुण भएको व्यक्तिमा चाहिँ यो अलिकति बढी देखिन्छ। त्यही भएर जस्तै हामीले पनि न्युजहरू देखिरहेको हुन्छौँ, एकजना कोही ढल्यो स्कुलमा, होइन, त्यसपछि अरूहरू पनि ढल्ने, कराउने, चिच्याउने, होइन, किनभने अरूको देखेपछि उसलाई पनि हुने, होइन, अथवा कसैलाई देवी देवता चढेको देख्दाखेरि अरू व्यक्तिलाई पनि हुने। यो सजेस्टिबिलिटी र हिप्नोटाइजेबिलिटी यो गुणहरू बढी भएको व्यक्तिहरूमा चाहिँ यस्तो हुन्छ। र अब यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ त भन्ने कुरामा चाहिँ सर्वप्रथम त त्यो व्यक्तिलाई अलिकति तनावलाई चाहिँ कसरी सही तरिकाले हेल्दी वेबाट व्यवस्थापन गर्न सकिन्छ त्यो सिकाउनु पर्यो। अर्को यस्तो छोपेको बेलामा चाहिँ धेरै अटेन्सन दिन भएन, यति गरियो भने चाहिँ बिस्तारै त्यो कम हुँदै जान्छ।